नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। सबैभन्दा पहिला हामी हाम्रा दर्शकहरूलाई आज हामी 13 वर्ष पुरा गरेर 14 वर्षमा प्रवेश गरेका छौँ र 14 वर्षमा प्रवेश गर्नमा यहाँहरूको अगाध स्नेह, माया, प्रेम, सुझाव, आलोचना यी सबै कुराहरू समेटेर आज हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसको लागि हामीसँग साक्षात्कार भइदिनु भएकोमा, हामीसँग साथमा साथ मिलेर हिँडिदिनु भएकोमा, कहिलेकाहीँ गल्ती कमजोरीहरू गर्दाखेरि सच्याइदिन मद्दत गरिदिनु भएकोमा सबैलाई म धन्यवाद र हामी यो ठाउँमा पुग्न सक्नुकोमा तपाईँहरूको साथ सहयोग, अगाध स्नेह सबै कुरा जोडिएको छ भनेर पनि स्मरण गर्न चाहन्छु र यसमा अझै साथ सहयोगको अपेक्षा पनि गर्दछु। र यो सन्दर्भ आजको रहनेछ हाम्रो, तर कोरोनाकै बिचमा छौँ हामी, सङ्कट टरेको छैन र सङ्कटकै बिचमा रहेको हुनाले त्यति धुमधामपूर्ण तडक भडक आदि इत्यादिको पक्षमा हामी रहेका छैनौँ र यसलाई थिपथिपे बत्ती जुन भनिन्छ त्यसलाई पनि निम्न नदिने हाम्रो त्यो प्रयास रहनेछ। र आजको यो सन्दर्भ चाहिँ हाम्रो हामी 14 वर्षमा प्रवेश गरेको एउटा सन्दर्भ, तर सबैभन्दा ठुलो सन्दर्भ चाहिँ कोरोनाको सङ्कट र त्यसले नेपालको स्वतन्त्र प्रेसलाई स्वतन्त्र हुनको लागि कति मद्दत गर्यो र त्यसमा सरकारले खेल्नुपर्ने भूमिकाहरू कति देखिए, कति सहयोगी भूमिका अथवा कति उसले त्यस अनुकूलका वातावरण निर्माण गर्न सकेन भन्ने सन्दर्भमा पनि आज हामी चर्चा गर्नेछौँ र नेपालको राजनीतिको बारे पनि थोरै प्रवेश गर्नेछौँ। किनभने यो टेलिभिजन त्यति बेला प्रारम्भ भयो जति बेला नेपालमा 62-63 को आन्दोलन सफल भयो र गणतान्त्रिक यात्राको प्रारम्भ भयो। त्यस बेलादेखि यो टेलिभिजन उभिएको छ र नेपाल नयाँ मोडमा अघि बढेको छ। त्यो बढ्दाखेरि यो नेपालको अवस्था कस्तो थियो? त्यति बेला एउटा चल्तीको शब्द थियो नयाँ नेपाल भन्ने। वास्तवमा बन्यो त नयाँ नेपाल। हामीले केही त्यस्ता संस्कारहरू, हामीले त्यस्ता खालका प्रणालीहरू स्थापित गर्नको लागि, निर्माण गर्नको लागि सक्यौँ त? हाम्रो राजनीतिक नेतृत्वले त्यो काम गर्न सक्यो त? यदि छैन भने के कारणले त्यहाँ पनि प्रवेश गर्नेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार जसले प्रेस काउन्सिल पनि हाकिसक्नुभयो र नेपालको स्थापित मिडियामा लामो समय सम्पादक भएर पनि काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ राजेन्द्र दाहाल। यहाँलाई स्वागत छ। धन्यवाद। यो आजको दिन नि अब जस्तो मलाई अलिकति सम्झन मन लागेको छ, एकछिन आत्मसमीक्षा पनि गरौँ जस्तो लागेको छ। नेपालको जस्तो यो कोरोनाभन्दा अलि अगाडि चाहिँ हाम्रो मिडियाको चाहिँ अलिकति आलोचना भएको पनि देखिएको थियो। एक थरी के भन्थ्यो भने यिनीहरू उग्र विरोधी भए सरकारको, सरकारलाई काम गर्न देऊ भनेर नारा पनि लेखियो। मिडियाहरू चाहिँ प्रतिपक्षी होइन कि यिनीहरू चाहिँ मिसनमा चलेका छन् सरकार गिराउनको लागि, ढाल्नको लागि अथवा असहयोग गर्नको लागि, यो आरोप पनि हामीले खेपेकै हो। अब जस्तो युट्युबमा गएर यसो हेर्ने हो भने हाम्रो सामग्रीहरूको तल यो दलाल भयो, यो भयो, त्यो आरोप पनि खेपेकै हो हामीले। कतिपयले राम्रो पनि नभनेको होइन, त्यो मैले नजरअन्दाज गर्न खोजेको। तर तपाईँले यसो हेर्दाखेरि चाहिँ हाम्रो यो स्वतन्त्र प्रेस जुन हामी व्यावसायिक पत्रकारिता जुन गरेका छौँ र तपाईँहरू त अझ मिसन पत्रकारिताबाट आफ्नो जीवन आरम्भ गर्नुभएको व्यक्तित्वहरू, आज आउँदाखेरि हाम्रो स्वतन्त्र प्रेसले वास्तवमै स्वतन्त्र प्रेसको भूमिका निर्वाह गर्न सकेको छ? धन्यवाद प्रकाशजी। सबैभन्दा पहिला त म सगरमाथा टेलिभिजनलाई यसको 14औं वार्षिकोत्सवको अवसरमा 14 वर्ष भएमा लागेकोमा तपाईहरू सबैलाई, सगरमाथा टेलिभिजन परिवारलाई हार्दिक बधाई दिन्छु र अझै उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दछु। तपाईँको जुन प्रश्न छ, हामीले नेपाली मिडियाले आफ्नो धर्म कतिको निर्वाह गर्न सकिराखेको छ होइन, अथवा यस अब उतार चढावका बेलामा आफ्नो जुन कर्तव्य हो त्यसलाई कतिको सम्झन सकेको छ, त्यसलाई कतिको विकसित बनाएर लिएर जान सकेको छ भन्ने जुन तपाईँको प्रश्न छ। अब तत्कालका घटनाका आधारमा मिडियाको मूल्याङ्कन गरिनु हुँदैन। समग्र ट्रेन्ड के छ, प्रवृत्ति कस्तो छ भनेर समयसँग तुलना गरेर हेरिनुपर्छ। अब मैले ठिक्क अब्जेक्टिभ भाषामा त त्यो अहिले भन्न मिल्दैन, भन्न सक्दिनँ म, तर समग्रमा भन्नुहुन्छ भनेदेखि हाम्रो दुई किसिमका प्रवृत्तिहरू देखिएका छन्। व्यावसायिक रूपमा, प्राविधिक रूपमा नेपाली मिडियाको गजब विस्तार भएको छ, त्यसमा कुनै शङ्कै छैन। त्यो अहिलेको समयको जुन माग हो, जुन परिस्थितिको माग हो, त्यसलाई धान्न सक्ने गरी नेपाली मिडिया आएको छ।
अर्को नेपाली मिडियाको सबै अर्को मैले अनुभव गरेको अर्को नेपाली मिडियाको राम्रो पाटो के हो भने नेपाली मिडियाले नेपाली समाजको चरित्रलाई धेरै हदसम्म आत्मसात गरेको छ। मैले के भन्न खोजेको म तपाईँलाई प्रश्न पार्छु। नेपाली समाज भनेको सामान्यतः अनुशासन प्रिय समाज हो। उद्दण्डता मन पराउने, अराजकता मन पराउने, प्रदर्शन गर्ने समाज होइन नेपाली समाज चाहिँ। र त्यो समाजको त्यो चरित्र जुन आधारभूत चरित्र हो, त्यो चरित्रलाई नेपाली मिडिया जगतले पनि, नेपाली प्रेस जगतले पनि आत्मसात गरेको देख्छु म। किनभने कसैले उद्दण्डता प्रदर्शन गर्न खोज्यो, तुरुन्त लगाम लाग्छ, समाजले पनि लगाम लगाउँछ, तपाईँलाई तुरुन्तै तपाईँका टेलिफोनका घन्टी बज्न थाल्छन्। यो के गरेको, यो भएन भनेर होइन, तुरुन्तै आउँछन्, टिका टिप्पणी आउँछन्, छापा माध्यमहरूमा त्यसका बारेमा तपाईँका लेखहरू छापिन्छन्, सम्पादकलाई चिठीहरू आउँछन्, यस्तो कुराहरू आइहाल्छ। त त्यो तथ्यलाई चाहिँ त नेपाली मिडियाले पनि त्यही भएर तुरुन्तै आफूलाई सच्याउँछ, आफूलाई सम्हालेर लिएर गइराखेको छ। त्यो पाटो छ। अब जस्तो पछिल्लै घटनाक्रमलाई हेर्नुहुन्छ भनेदेखि भारतीय मिडियाहरूले जुन किसिमले नेपालको संस्थाहरूमाथि, नेपालका व्यक्तित्वहरूमाथि टिका टिप्पणी गरे, अलिकति अनैतिक एउटा तल झरेर जो गरे, समाजले पचाएन। त्यो कुरा नेपाली मिडियाले तुरुन्त चाल पाउँछ होइन, चाल पायो। नेपाली मिडियाले त्यही अनुसारको त्यो सामग्रीहरू प्रस्तुत गर्यो र त्यसको असर हेर्नुहोस्, त्यो तुरुन्तै करेक्सनको बाटोमा पनि उनीहरू जान बाध्य हुन्छ। उनीहरूले माफी मागे, हामी सच्यायौँ भने होइन, हो, उनीहरू सच्याइरहेका छन्। र हिजो अरू मिडियाहरूले पनि हाम्रो भारतीय मिडियामा यस्तो भयो, त्यसको असर नेपालमा यस्तो पर्यो र अहिले यो भएको छ भनेर अरूले स्टोरी बनाइरहेका छन् र उनीहरूले पनि आत्मसमीक्षा गर्ने अवसर पाए। नेपाली समाज त रियाक्ट गर्दो रहेछ, नेपालीहरू त निकै म्याच्योर्ड रहेछन्। म हिजो बेलुका एकजना पत्रकारको विश्लेषण सुनिराखेको थिएँ। नेपाली समाज यति म्याच्योर्ड होला, यति परिपक्व होला भन्ने कुरा मलाई अन्दाज थिएन भन्नुहुन्थ्यो। उहाँ जाने मानेको पत्रकार हुनुहुन्थ्यो, उहाँको कुरा सुनिराखेको थिएँ मैले। त त्यो सबै कहाँबाट आयो भनेदेखि समाजको चरित्रलाई मिडियाले, हामी प्रेस जगतले आत्मसात गर्यो, त्यो कुरा प्रकट गर्यो, त्यसले अगाडि गइरहेछ। अब हामी अलिकति कहाँ चाहिँ हामी कमजोर छौँ त? तपाईँले अघि नयाँ नेपालको कुरा गर्नुभयो। आज सगरमाथा टेलिभिजन स्थापना गर्दाखेरि नयाँ नेपालको एकदमै कर्णप्रिय नारा हाम्रा कानमा गुन्जिन्थ्यो होइन। 12-15 वर्षमा नयाँ नेपाल बन्छ, कस्तो होला हाम्रो जीवन, हामी एक खालले रोमाञ्चित हुन्थ्यौँ कल्पना गर्दाखेरि। तर आज के भयो त? त्यो भयो भन्दाखेरि धेरै कुराहरू भएको छैनन्। यो कुरामा हामी निष्कर्षमा पुग्छौँ त्यहाँ, किनभने कयौँ कुरा हुनुपर्ने थिए, भएनन्। ती कुराहरू हुनुपर्ने कुरा नभएको परिणामस्वरूप के हो भने हामी एक खालको नैराश्य पनि बाँकी छ, समाजमा पनि त्यो नैराश्य पैदा भएको छ र प्रेस जगत लगायत सारा राजनीति हाम्रो त्यसबाट प्रकोपित छ। त्यसमा धेरै कुरा नयाँ कुरा भए, तर के हो हामीलाई शासन गर्ने नेतृत्वको मानसिकता चाहिँ फेरि मान्छे पनि परिवर्तन भएनन्, मानसिकता पनि परिवर्तन भएनन्। परिणाम के भयो? हाम्रो नयाँ नेपाल पनि बनेन। 15-14 वर्ष अगाडि सगरमाथा टेलिभिजन सुरु गर्दा काठमाडौँको खानेपानीको कुरा गर्नु भने मेलम्ची भन्नुहुन्थ्यो, आज पनि तपाईँ मेलम्ची नै भन्नुहुन्छ होइन। बिजुलीको कुरा गर्नु भने अप्पर तामाकोशी भन्नुहुन्थ्यो, आज पनि अप्पर तामाकोशी भन्नुहुन्छ तपाईँ चाहिँ। र नेता र नेतृत्वको कुरा त मैले अघि नै गरिहालेँ। भनेपछि धेरै कुरा मतलब, तर एउटा मिडियाको सन्दर्भमा चाहिँ जस्तो यसले समाजको कुराहरूलाई नि जस्तो कति पिकअप गर्छ यसले, जस्तो समाज एकातर्फ उनीहरूको दुःख पीर मर्का चिन्ता एकातर्फ, मिडिया चाहिँ अर्कैतर्फ, त्यस्तो त छैन होइन। त्यो छैन नि, मैले अघि भनेकै थिएँ, त्यो समाजको त्यो वास्तविकतालाई धेरै हदसम्म समेटेको छ। हो, कहिलेकाहीँ चुकेको चाहिँ कहाँ हुन्छ भने अलिकति गहिरिएर हेर्नुपर्छ नि कुनै पनि कुराको कारण के, टिप्स माथि के छ भन्ने कुरो होइन, त्यो तल जरो कति छ। माथि जस्तो तलाउमा कमल फुलिराखेको हुन्छ, माथि त्यो फुल मात्र हेरेर ओहो भनेर तलाउको वर्णन गरेर भएन, त्यसको जरा कतिसम्म तल गएको छ र त्यो कसरी सङ्घर्ष गरेर आएको छ, त्यसको बाध्यता के छ, त्यो फेरि भोलि पनि फुल्नेवाला छ कि छैन, त्यहाँ चाहिँ चुकिरहेको छ नेपाली, त्यहाँ चाहिँ पुगेको छैन। त्यो चाहिँ जस्तो चाहिँ अब मिडियाको त एउटा जनमत निर्माण गर्ने महत्त्वपूर्ण भूमिका हो। अहिलेको हाम्रो मिडिया चाहिँ भिड जता छ
अथवा जो बनाऊ एउटा जनमत छ भनौँ त्यसलाई त्यतैतर्फ लागिराखेको छ कि यो सही बाटो होइन, यो चाहिँ सही बाटो हो भनेर जनमत निर्माण गर्ने तहमा पनि एउटा काम गरिराखेको छ। मैले जुन दृष्टान्त दिएँ कमलको फुल तलाउमा हिलोमा भने अब धेरै आँखा त्यहाँ मात्रै केन्द्रित भइराखेका छन् फुल तल फुलमा मात्रै। त्यसको तल यथार्थमा जानको लागि चाहिँ अलिकति कष्ट हुन्छ, समय साध्य पनि हुन्छ, खर्च पनि लाग्छ हो, लगानी पनि चाहिन्छ र त्यो गरेको कुरालाई एप्रिसिएट गरिदिने, त्यसलाई गुणग्राह्यता, त्यसलाई त्यसको माने प्रशंसा गरिदिने पक्ष पनि चाहिन्छ त्यहाँ। त्यो मिडिया एक्लैले गर्न सक्दैन। त्यहीमाथि अहिले नेपालको परिस्थिति चाहिँ के भएको छ भने हरेक नेपाली मिडिया त आफ्नै खुट्टामा उभिएको छ नि धेरै हदसम्म त व्यावसायिक हिसाबमा। राज्यको सपोर्ट त आर्थिक रूपमा त लगभग धेरैको केसमा त शून्य जस्तै हो नि त, अथवा नगण्य हो होइन। त्यो हाम्रा एकपछि अर्का हामी प्रकोपहरू हामीले झेल्नु परेको छ। त्यो प्रकोपले तपाईँ हामीलाई यसरी धक्का दिइराखेको छ नि मिडिया सेक्टरलाई। म देखिराखेको छु 72 सालमा भैँचालो आयो होइन हो, भैँचालोले असर पार्यो नि, बर व्यवसाय सबै असर पार्यो। भैँचालोको असरबाट यसो रिकभर हुन पाएको थिएन, नाकाबन्दी लाग्यो हो। त्यो नाकाबन्दीले त्यो आर्थिक रूपमा त्यो भैँचालोको भन्दा बढी असर पार्यो फेरि, किन बर व्यवसाय त फेरि चौपट पार्यो त्यसमा। अब कोरोना आएको छ होइन, कोरोनाले व्यवसाय नै चौपट पारेपछि के भन्दा मिडिया त त्यसको शिकार भइराखेको छ। त्यो सब पाटोमा चाहिँ त्यो राज्य चलिराखेको छ, राज्यका अरूको चलिरहेको छ, तर मिडियालाई यहाँ जुन लाइफलाइन हो त्यसमा बारम्बार व्यवधान आएको छ। मलाई यसमा चाहिँ एउटा त मैले खालि मेरो कुरा सक्छु त यो व्यवधान आउँदाखेरि मैले त मिडियासँग धेरै अपेक्षा गर्न मलाई यहीँनिर सङ्कोच लाग्छ कि तिमी गहिरिएर कारण पत्ता लगाएर होइन सतहमा देखेका कुराको पछाडि अथवा भिडको पछाडि मात्रै नहिँडेर कहिलेकाहीँ भिडलाई बाटो देखाउने आफ्नो पछाडि लगाउने काम पनि अलिकति गहिरेर गृह कार्य गरेर काम गर भन्दाखेरि राज्यको साथ चाहिन्छ त्यस्तो बेलामा चाहिँ नि, अथवा अरू कसैको साथ चाहिन्छ, लगानी चाहिन्छ होइन। अहिले त्यो स्थिति चाहिँ अलि भएको छैन, त्यस कारण मैले त्यो सङ्कोचका साथ भन्छु भने त्यो चाहिँ जस्तो अहिले अब तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। राज्यको भूमिका महत्त्वपूर्ण हो यहाँनिर, एउटा नीति निर्माणको तहबाट, अर्को वातावरण बनाउने कुराबाट, कहिलेकाहीँ असहज परिस्थितिमा अनुकूल वातावरण बनाइदिनु पनि त सहयोगी भूमिका नै हो नि त होइन। कोरोनाको सन्दर्भमा केही तिता अनुभवहरू पनि छन्, त्यसमा पछि कुनै सन्दर्भमा पनि कुरा गरौँला। तर अहिले यो झन्डै 3.5-4 महिनाको लकडाउनको बिचमा छौँ हामी, करिब 4 महिनाको बिचमा नेपालको केही स्थापित मिडियाहरूले आफ्नो सेवालाई खुम्च्याएको, आफ्नो प्रकाशनहरू प्रसारणहरूलाई चाहिँ अलिकति कमजोर बनाएको अथवा कति बेला बन्दै गरेको, पत्रकारहरूको हकमा कटौती गरेको यो जो चिज छ नि यसमा चाहिँ दुई खालको मत देख्छु म। जस्तो एउटा चाहिँ अब विज्ञापनको बजार घट्यो, आर्थिक अवस्था रहेन, सरकारले बजेट ल्यायो तर यता सपोर्टको हिसाबले केही पनि घोषणा गरेन, यो एउटा पाटो देखिन्छ। अर्को अलिकति क्रिटिकल हुने मानिसहरू के भन्छन् भने 3 महिना थला पर्दाखेरि हाउस यति खुम्जिनु पर्ने हो त, त्यो पार्ट पनि देखिन्छ। यसमा चाहिँ एउटा तपाईँले हेर्दाखेरि अलिकति तपाईँको जुन अब्जर्भेसन तपाईँको छ यसमा कुन चाहिँ पक्ष हाबी भएको पाउनुहुन्छ? म हेर्नुहोस् यो पत्रकारिता भनेको त्यो यो सबै नाफा कमाउने पेसा होइन। मिडिया व्यवसायमा नाफा होला तर पत्रकारिता, म प्रेसको कुरा गरिराखेको छु नि, त्यो तपाईँले अलिकति त्यसमा सामाजिक दायित्वको भावना राखेरै काम गर्नुपर्ने हो। तपाईँले मैले एउटा स्टोरी बडो मेहनत गरेर 1 महिना लगाएर एउटा इन डेप्थमा गहिराइसँग गएर चाहिँ सूचना पनि सङ्कलन गरेर त्यसलाई विश्लेषण गरेँ, ल्याएर मैले पस्केँ। त्यो स्टोरी गर्नलाई मलाई त समय लाग्यो नि, समयको त खर्च भयो नि, त्यो सबै मेरो त्यो लागतको लागि कस्ट लाग्छ, इट हेज कस्ट हो। त्यस्तै रिपोर्ट एउटा कन्सल्टेन्टले गर्नु पऱ्यो भनेदेखि लाखौँ रुपियाँ लाग्छ, एउटा रिपोर्टरलाई केही हजार रुपियाँ त दिनु पऱ्यो नि हो। अब त्यो रिपोर्ट बेचेर मिडिया हाउसले कति कमाउँछ त भन्दाखेरि त्यस्तो महत्त्वपूर्ण दस्तावेज दिँदाखेरि पनि त्यसले काम त करोडौँको गर्ला तर सिधै त पैसा त कहीँबाट पनि आउँदैन त्यहाँ चाहिँ।
होइन। तितो कामलाई त कसैले पनि तुरुन्तै पैसा हालेर त काम गर्दैन, त्यसको महत्त्व त छ। अघि तपाईँले भनेको कुरा जोड्न खोजेँ कि मैले, मिडिया भिडको पछाडि लाग्ने कि भिडलाई पनि अलिअलि गाइड गर्न, बाटो देखाउने भूमिका पनि खोज्ने। त बाटो देखाउनको लागि त आफू पनि त खँदिलो हुनु पऱ्यो नि। खँदिलो हुनुको लागि त सूचनाबाट भरिपूर्ण हुनु पऱ्यो नि, अध्ययनबाट त भरिपूर्ण हुनु पऱ्यो नि, सबै कुरा थाहा पाउनु त हुनु पऱ्यो नि। यो सबै थोक हुनको लागि तपाईँले खर्च गर्नुपर्छ, तपाईँले लगानी गर्नुपर्छ। त्यो सित चाहिँ केही कुरा पनि आउँदैन हो। त्यस्तो ठाउँमा चाहिँ त्यस्तो लगानी चाहिँ त्यो सिधै प्रफिट दिँदैन, त्यसले प्रतिफल दिँदैन। त्यस कारणले एउटा व्यक्ति व्यवसायीले त्यसमा लगानी गरेर साध्य चल्दैन, गर्दैन। त्यहाँ कसले गर्नुपर्छ भने यस्ता कुरामा चाहिँ राज्यले गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसमा चाहिँ गरिराखेको छ त अथवा ऊ किन यसमा निरपेक्ष होइन, यहीँनिर अलिकति समस्या भएको छ, म देखिराखेको छु। अथवा राज्यको चाहिँ यो खालको नियत हो, ठिकै छ यिनीहरू मिनिमम साइजमा बसेकै ठिक छ भन्ने नियत त होइन। यस्तो हो नि, त्यसो त राज्यको अपवादलाई छोडेर राज्यको चरित्र फेरि निरङ्कुश हो। म बाहेक अरू कसैको गुणगान नगाइयोस्। साँच्चै साँचो कुराहरू मैले जो कार्पेट मुनि लुकाउन खोजेको छु त्यो कुरा मिडियाले पनि नदेखोस्, देखे पनि नदेखे जस्तो गरोस्। त्यो त फेरि सत्तामा बस्नेको त चरित्र हो। त्यो चाहिँ केही अपवाद व्यक्तिलाई छोडेर। तर त्यही मानिस प्रतिपक्षमा आउँदाखेरि चाहिँ किन निधाएको किन नखोजेको भन्छ फेरि। त्यो पनि उसैको त्यसको पनि त्यो राजनीतिको त्यो व्यक्तिको चरित्रै हो। चरित्र राज्यकै चरित्र, एउटै व्यक्तिको दुईटा चरित्र हो। अपवादलाई छोडेर 2016 सालको एउटा 16 साल लागिसकेको थियो क्यारे, मदनमणि दीक्षितले लेख्नु भएको छ समीक्षा पत्रिकामा, आफैले लेख्नु भएको छ 2033 सालमा बिपी कोइराला मेलमिलापको नीति लिएर नेपाल फर्केपछिको कुरामा उहाँले समीक्षा पत्रिका कसरी सुरु गर्नुभयो भनेर। त पत्रिका उहाँको बन्द भयो, उहाँ बेरोजगार जस्तै हुनु त के अरे पैसा भएन। उहाँ प्रधानमन्त्रीलाई भेट्न जानुभयो, त्यतिखेरको प्रधानमन्त्रीलाई, अनि उहाँले भन्नुहुन्छ 675 रुपियाँ हो कि 600 रुपियाँ उहाँले दिनुभयो र त्यहाँबाट मैले समीक्षा सुरु गरेको भनेर चाहिँ उहाँले मदनमणिजीले लेख्नु भएको छ। जे होस् 600 मलाई याद छ। त्यो पैसा सरकारी पैसा दिनुभएको थियो, व्यक्तिगत पैसा दिनुभयो। अहिले मैले 33 सालको कुरा हो, अलिकति बिर्सेँ पनि। मलाई जहाँसम्म लाग्छ त्यो सरकारी पैसा दिया हो, त्यो हुनुपर्छ, त्यो लाग्छ मलाई। अर्थात् मदनमणि जतिको पढे लेखेको इन्टेलेक्चुअल मान्छे बेरोजगार भएर कलम बन्द गरेर यो देशमा बसेको छ भने म प्रधानमन्त्री भएर बसेर त मेरो आँखा कसले खोलिदिन्छ? मदनमणिले लेख्दैनन् भने अरू कसले लेख्छ यहाँ चाहिँ मलाई भन्ने कुरा अनुभूत गरेर त्यो पञ्चायतमा 33 सालको शासक होइन नि, यो कुरा त 15 साल 16 सालको कुरा है। ए त्यतिखेर बिपीको सरकार, बिपीले भनेको हो, बिपीले नै 600 रुपियाँ दिएर समीक्षा सुरु गर्नुभयो भनेको। तपाईँको त्यो शासकमा एउटा त्यस कारणले हो क्रिटिकल ओपिनियनको लागि त्यो त्यसै आउँदैन। तपाईँलाई अघि आत्मा समीक्षा गरौँ केही भन्नुभयो, म त्यो कुरा किन भन्छु? हतपति प्रकाश गिरीजी बडो राम्रो मान्छे हुनुहुन्छ भन्छु, त्यति भनेर म हिँड्दा ठिक छ भने तपाईँको कमजोरी पनि देखाइदिनको लागि त तपाईँ म प्रति भोलि अनुकृत हुनुहुन्छ, तपाईँले मलाई धन्यवाद दिनुहुन्छ, साँच्चै मसँग खुसी हुनुहुन्छ भन्नु मलाई लाग्यो भने मैले त्यो गर्छु। नभए त्यो श्रमसाध्य कुरा हो, त्यो कष्टसाध्य कुरा हो। म तपाईँलाई गुमाउन चाहन्न नि, हो यो मान्छेको स्वभाव हो नि, हो यस्तो हुन्छ। त्यस कारणले तर त्यस्ता मान्छे अपवाद हुन्छ, जस्तो बिपीको दृष्टान्त दिएँ, मदनमणिजीको दृष्टान्त दिएँ। बाँकी चरित्र चाहिँ कमजोरी ढाकछोप हुन्, प्रशंसा धेरै आओस् भन्ने त त्यो राज्यको अलिकति चरित्र। तर अब हाम्रो मिडियाको पत्रकारिताकै भनौँ न नेचर भनेको त प्रतिपक्षीय नेचर हो नि त उसको, होइन? उसको काम त क्रिटिकल्ली नै हेर्ने हो नि त। जहिले पनि एउटा अब तपाईँहरूले पनि फेस गरेको, हामीले पनि तपाईँहरूभन्दा कान्छो पुस्ता हामीले पनि फेस गरेको एउटै प्रश्न छ नि सधैँ, यो मिडियाले जहिले पनि बिग्रिया भत्किया नराम्रो मात्रै देख्छ, यत्रो राम्रो कामहरू भएको छ यो त मरै देख्दैन भनिरहन्छन्। यसको पछाडिको चाहिँ त्यसको पछाडिको त तपाईँले अघि नै भनिहाल्नुभयो, मिडियाको ड्युटीको कुरामा पनि कमजोरी देखाइदिने त ड्युटी नै हो। तर अर्को पाटो चाहिँ त्यस्तो गुनासो किन आउँछ भने मिडियाले राम्रा कुरा त देखाउँदैन भन्ने जुन आउँछ गुनासो किन आउँछ भने मिडियाले राम्रा कुरा देखाइराखेका हुन्छ, थुप्रै कुरा देखाइराखेका हुन्छ। तर मान्छेको भोक, त्यो राम्रा कुरा सुन्ने, राम्रा कुरा उपभोग गर्ने मान्छेको भोक फेरि यति असीमित हुन्छ,
तपाईँ जति दिए पनि उसलाई पुग्दैन, त्यो नपुगेको हो त्यो चाहिँ। त्यस कारणले मान्छेले के भन्छ भने अब अनि थोरै पनि नकारात्मक कुरा गर्नुभयो भनेदेखि राम्रा चाहिँ दिँदैन, नराम्रा दिन्छ भन्छ। र खास गरी सत्तामा बस्ने मान्छे के भन्छ भने राम्रै राम्रा सुन्न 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 मात्रै खोज्छ त्यसमा, होइन? राम्रो मात्रै सुन्न खोज्छ, उसलाई नराम्रो केही पनि चाहिएको छ, उसलाई केही चाहिएकै छैन। अनि अब मिडियाले कहिलेकाहीँ नराम्रो देख्यो भने पनि त्यो मिडियै नराम्रो हुन्छ, त्यसपछि चाहिँ खालि नेगेटिभ कुरा दियो मेरो भनेर चाहिँ। अब यो पहिला पहिला मिडिया नभएको जमानामा पनि शासकहरूका कुरा सुन्नुभएको थियो नि, होइन? सिंहदरबारमा मन परे शासकको मन परे साँडे मऱ्यो भन्यो भने मऱ्यो भन्न नहुने, होइन? किन नराम्रो कुरा सुन्ने चाहन्थे, खानै छैन त्यसमा। यो सरकार बनिकन चाहिँ अघि हामीले थोरै सन्दर्भ पनि कुरा गऱ्यौँ, अब अलिकति त्यतातर्फ पनि जाउँ, हाम्रो पत्रकारिताबाट थोरै राजनीतितर्फ। ट्रम्पले चाहिँ अमेरिकामा ट्रम्पले चाहिँ फेक न्युज भनिरहे, होइन? उनले अब CNN लाई भने, तर अरूहरूलाई पनि हामी कहाँ पनि त्यही शब्द टपक्क टिपेर त्यति बेलाको सञ्चार मन्त्रीले फेक न्युज आदि इत्यादि। त्यो पनि यसैको कारण हो कि उनी राम्रो सुन्न चाहन्थे, नराम्रा कुराहरू उद्दिनेर देखाइदिए भनेर हाम्रो आलोचक रहेछन् यिनीहरू, अथवा हाम्रो सरकार ढाल्नको लागि षड्यन्त्र गर्ने एउटा माध्यम यो पनि रहेछ भन्ने ठानेरै हो त यो। अब यो कहिलेकाहीँ संयोग यस्तो हुँदो रहेछ कि पृथ्वीमा हावा पनि खोइ त्यसै गरी चल्छ कि थाहा छैन, होइन? अब उता ट्रम्प, उता ब्राजिल, उता भारत, होइन? अब उता पुटिन, यो सबै एउटै खालका कुरा गरेर सुनिन्छ के। अझ उता फिलिपिन्स, उता टर्की पनि हेर्नुभयो भने एउटै खालका कुरा गरेको सुनिन्छ कि त्यो शासन सत्तामा बस्नेहरूले। र अनि एकले अर्काका शब्दहरू सापट्लेका छन्, एउटाले फेक न्युज भन्नु, अर्काले पनि फेक न्युज, अर्कोले अर्को शब्द कोइन गर्यो, अर्कोले पनि लिइराखेको छ र सबै मिडियालाई टार्गेट गरिरहेका छन्। त त्यसबाट एउटा कुरा ढुक्क भएर निष्कर्ष निकाल्यो हुन्छ, संसारभरि यो खालका पात्रले मिडियालाई माथि एट्याक गरिरहेका छन् भने एउटा निष्कर्ष निकाल्यो हुन्छ, मिडिया ठिक बाटोमा छ। मिडियाले ठिक भूमिका निर्वाह गरिराखेको छ। नेपाली मिडियाको कन्टेक्स्टमा आउँछ भने पनि अथवा अर्को मिडियाको कन्टेक्स्टमा आउँछ भने ठिक भूमिका निर्वाह छ। त्यस कारणले यो खालका पात्रहरूले मिडियालाई यसरी एट्याक गरिराखेका छन् भन्ने कुरामा म चाहिँ ढुक्क छु। त्यो तर राज्य असहयोगी हुँदाखेरि मिडिया सञ्चालन गाह्रो त पर्छ। राज्य असहयोगी हुने बित्तिकै मिडियालाई यति गाह्रो पर्छ कि साँच्चै डेमोक्रेटिक माहौल भएन, त्यहाँका अरू इन्स्टिट्युसनहरूले, अरू संस्थाहरूले ठिक ढङ्गबाट काम गर्न सकेनन् भनेदेखि त स्वतन्त्र प्रेस त बाँच्नै सक्दैन नि। राज्य असहयोगी भएर गयो भनेदेखि त त्यो त देखिया छ। भारतमा हामीले इन्दिरा गान्धीले लगाएको इमर्जेन्सीको बेलामा देखेका छौँ, होइन? र अहिलेको पछिल्ला दिनमा यो त्यहाँको सत्ताधारी दल जसरी बलियो हुँदै गयो, सत्तामा उसको पकड बलियो हुँदै गयो, प्रेस निरीह हुँदै, मिडिया निरीह हुँदै गएको र उसैको पछाडि लाग्दै गएको हामी त्यही देखिरहेछौँ। उसको आँखाको इसारा अनुसार चलिरहेको चल्नुपर्ने, जो चल्दैन त्यसलाई त्यहाँबाट चाहिँ सिनबाटै हटाउने त्यो खालको खेलहरू हामी देखिरहेछौँ त्यहाँ नजिकै। तर हाम्रो चाहिँ अलिकति अब तपाईँले भन्नुभयो भने हाम्रो समाजको चाहिँ अलिकति फरक खालको चरित्र हाम्रो छ, एउटा सहनशीलता, होइन? धेरै उग्र कुरा नगर्ने, धेरै भनौँ न एकदमै त्यो एब्सोल्युट चाहिँ तपाईँको एउटा पोइन्टमा भनौँ न राइट अथवा लेफ्टमा नजाने मध्यपन्थ त हामीले स्वीकारेकै हो। हाम्रो बुद्धको पनि त्यही नीति हो, हुन त चिनमा कन्फ्युसियसको पनि त्यही हो। तर अहिले चाहिँ पछिल्लो चरणमा जस्तो चाहिँ राजा ज्ञानेन्द्रले शासन लिएपछि कि तिमी लेफ्ट के अरे कि तिमी हो भन कि तिमी होइन भन भने नि उनले, होइन? भनेको कि माओवादीको पक्ष लाग्यो कि यता मेरो साइड लाग्यो भने त्यति बेलाका 7 दलले के भने मध्यपन्थ भने, होइन? मध्यमार्ग नै यसको उपयुक्त विकल्प भने। म अहिले सुन्दैछु हाम्रो सरकारका कतिपय मन्त्रीहरूले बोलेको कि एउटा ट्र्याक लिऊ कि राइट कि लेफ्ट, यो बिचको कुरा होइन भनेर भनेको बिस्तारै राज्यको चरित्र भनेको चाहिँ एकदम बडा यो अल्ट्रा उसमै जानी रहेछ। राज्यको चरित्र भन्दा नि शासकको चरित्र त्यो हो र त्यो दुर्भाग्य हो। मैले अघि पनि नेपाली समाजको अनुशासन प्रियताको कुरा, होइन, संयम एउटा चरित्रको जुन कुरा गरेँ, अतिवादको लागि ठाउँ छैन नेपालमा। अतिवादको लागि त ठाउँ छँदै छैन र जसले अतिवादको वकालत गरेका छ त्यसलाई समाजले उपयुक्त अवसर आउने बित्तिकै ठाउँमा लगेर थन्को राखिदिएको छ, हटाइदिएको छ। अर्थात्
बाटोबाट पञ्चाइदिएको छ। त्यस कारणले अतिवाद कुरा गर्ने नै होइन यहाँ चाहिँ, यो समाज चाहिँ नि। र अतिवाद कुनै पनि रुचाइँदैन। मैले भनिहालेँ नि, पछिल्लो अघि हामीले कुरा गऱ्यौँ, पछिल्लो उसमा भारतीय सञ्चार माध्यमले, केही सञ्चार माध्यमले अति गर्न थाले, त नेपालीहरूले रिजेक्ट गरे। केही गर्नु परेन नि, हाम्रो केबल अपरेटरहरूले नै बन्द गराइदिए। किनभने आफ्नो ग्राहक असन्तुष्ट भयो भने कसले त्यो जोखिम लिन्छ त्यसमा चाहिँ, होइन? अनि त्यो देख्यो उसले पनि, अनि उसले आफूलाई करेक्सन गर्न बाध्य भयो। यो अति गर्नेको चाहिँ लामो चाहिँ यहाँ छैन, आयु राम्रो छैन यहाँ। जसले अतिवादको जुन अतिवादी बाटो जसले लिए, तिनले आफ्नो बाटो आफै बनाएर गए। मूल राजनीतिमा आउँदाखेरि चाहिँ तपाईँले चाहिँ के मूल्याङ्कन गरिराख्नु भएको छ? हामीले अघि जुन भन्यौँ नि, नयाँ नेपाल बन्दैछ, एउटा सपना पनि देखेको हो नि त हामीले, बन्छ भने त गजबै भयो नि त, राम्रो भयो। त्यसमा हामीले पनि एउटा सहयोग गर्न सक्यौँ, एउटा टाइम पनि राखिदिउँ भनेर लागेकै हो नि त मिडिया पनि। त्यो नयाँ नेपाल नबन्नुमा तपाईँले अहिले दुईवटा कारण, एउटा मानसिकता पुरानै, पात्र पनि पुरानै पात्र र पुरानै मानसिकताबाट नयाँ नेपाल बन्दैन भन्ने कुरा चाहिँ अब यो निष्कर्ष निकालेकै हो। यो चाहिँ अब हेर्नुहोस्, पात्रहरू रिफ्रेस हुन सक्छन्। कम्प्युटरमा रिफ्रेस भन्ने बटन दबाइन्छ नि, उनीहरूले आफूलाई परिवर्तन गर्न, ट्रान्सफर्म गर्न सक्नुपर्ने हो। र आफूले स्वीकार गरेको एउटा निश्चित सिद्धान्त, निश्चित प्रिन्सिपलको आधारमा, कमसेकम ती प्रिन्सिपलहरू चाहिएन। देशमा जस्तो संविधान बनायौँ, कानुन बनायौँ, हो, सम्झौताहरू, राजनीतिक सम्झौताहरू, सहमतिहरू गऱ्यौँ भने ती किन गरेको त? त्यो संविधान किन बनाएको, सम्झौताहरू किन गरेको भने कार्यान्वयन गर्नको लागि भन्ने कुरा त सम्झाउनु पऱ्यो नि। अब ती पन्छाउनको लागि, जनतालाई आँखामा छारो हाल्नको लागि गरेको होइन नि। ६५ सालमा, ६३ सालमा गरेको शान्ति सम्झौता, होइन, सङ्क्रमणकालीन न्यायको कुरा, होइन, त्यसपछि द्वन्द्वकालमा भएका चाहिँ नि अत्याचारका कुरा, अपराधका कुरामा कारवाही गर्छौँ भनेर सही गरेपछि मान्छे त आश गरेर बस्यो त। समाजले त, नेपाली समाजले त आश मात्रै गरेको होइन, यति ठुलो प्रशंसा पाए संसारमा। हो, नेपालीहरूले आफ्नो उसमा चाहिँ द्वन्द्वलाई यसरी निरूपण गरे, यसरी अगाडि बढे, मौलिक ढङ्गबाट चाहिँ समाधानको बाटोमा गए भनेर संसारले नेपाललाई चाहिँ नि एउटा रोल मोडलको रूपमा हेरिराखेको। तर आज त्यसको ठिक्क उल्टो, अन्तर्राष्ट्रिय मञ्चमा गएर उभिएर अब जवाफ दिन नसक्ने स्थितिमा चाहिँ हामी उभिराखेका छौँ अहिले। जस्तो ह्युमन राइट कमिसनमा हामीले उसले दिएका कतिवटा बुँदामध्ये 1 दर्जन बुँदा त हामीले छोएको पनि छैन। त्यहाँ उभिएर के अन्तर्राष्ट्रिय त्यो मञ्चमा हामी के जवाफ दिन्छौँ भोलि चाहिँ। अब यस्तैदेखि लिएर यो प्रवृत्ति अर्थात् दण्डहीनताको संस्कारलाई जुन हामीले यो शान्ति सम्झौता अथवा पछिको स्थितिमा जुन लिएर गयौँ, कसैलाई दण्डै नगर्ने, सबैलाई चाहिँ नि समस्या जतिलाई कार्पेट मुनि लुकाउँदै अनि माथि ओभानो छ भनेर देखाउँदै जाने, त्यसको असर चाहिँ के परेको छ? त्यसको असर हामी जहाँको त्यहीँ भयौँ। अब तपाईँले जसले जे गरे पनि सबै कुराहरू चाहिँ लुकाइदिने, कसैले कोही दण्डित हुने नहुने भएपछि त त्यसको असर के हुन्छ? तपाईँको कुनै अघि नै मैले तपाईँलाई भने मेलम्ची किन ढिलो भयो? किन हिजो भ्रष्टाचार गर्नेले अथवा ढिलासुस्ती गर्नेले दण्ड पायो? पाएन। खाएकोले, भ्रष्टाचार गर्नेले दण्ड तिरेन। अब चाहिँ त्यसपछि जानेले के गर्नु पर्यो त? बाटो त त्यही रहेछ। यहाँ पाएको बेलामा सुधार गर। अपरतामकोसी किन बन्दैन? अर्को किन बन्दैन? सडकहरू किन दिनी पछि उही सडकमा हामी खनेका छौँ, पुर्याएका छौँ, त्यो सधैँ त्यही भइरहेछ। हामी किन अगाडि बढ्दैनौँ त्यसमा? तर यसमा मलाई एउटा रोचक लागेको कुरा चाहिँ, हिजो त ल ठिक छ, मिलिजुली सरकार थियो, कमन एजेन्डाहरूमा काम हुन्थ्यो, एउटाले गर्न आयो अर्काले रोक्थ्यो, यस्ता अनेक खालका इन्ट्रेस्ट चाहिँ क्लासहरू हुन्थ्यो। अहिले त एकमना सरकार छ, ढल्लाकी भन्ने चिन्ता पनि छैन, पिर पनि छैन, ढुक्कले नीति बनाउन सकिन्छ, ढुक्कले कार्यान्वयन गर्न सकिन्छ। यो एकमना सरकार अथवा नेकपाले जुन झन्नै 2/3 बहुमत किन पाएको भने मान्छेहरू त्यस्तै यो संयुक्त सरकारमा त्यस्तैबाट यति वाक्क भए र जहिले पनि एक्सक्युज त के बताए सत्तामा बस्ने भने यो खिचडी सरकारले गर्दाखेरि यस्तो समस्या भयो, प्रष्ट म्यान्डेट भएन काम गर्नको लागि, गाह्रो पर्यो, एउटा पार्टीले एउटा नेताले धोका दियो भने जनताले ल त्यो भनेर दिए नेकपालाई। तर दुर्भाग्य हो, झन्नै आधा समय बित्न लाग्यो।
उनीहरू आफै झगडाले गर्दाखेरि त्यो पार्टीले चाहिँ नि मुभ गरिराखेको छैन र आज परिस्थिति हिजोको भन्दा सिन्का बराबर पनि यो खास गरी राज्यका काम कारबाहीमा होइन आर्थिक कारोबारमा विकासका कामहरूमा यो संविधानको कार्यान्वयनको कानुनको कार्यान्वयनको सवालमा सिनको बराबर पनि सुधार भएको छैन। भनेपछि त्यो हिजोको मिलिजुली सरकार र यो एक महिना सरकारमा के अन्तर भयो त? त्यो त यो त त्यही त बर्बाद भयो। निराशा त त्यहाँबाट आउँछ र दिक्क लाग्ने कुरा त्यहीँबाट। त्यसपछि चाहिँ त्यति बेला एउटा चाहिँ जुन एउटा हाइपोथेसिस हामीले चाहिँ तयार पारेका थियौँ कि मिलिजुली सरकारको ठाउँमा एउटा बलियो सरकार भयो भने त्यसले स्थिरता दिन्छ, सङ्क्रमण अन्त्य हुन्छ, विकास हुन्छ, प्रगति हुन्छ, यति कुरा नै भनेको थियौँ हामीले। त्यो चाहिँ गलत रहेछ हाम्रो। त्यो परीक्षण पनि गरियो, रिजल्ट सन्तोषजनक आएन, यति मात्रै भन्न। यो त मेडिकल टर्ममा चाहिँ भन्छ नि होइन, अपरेसन सक्सेस पेसेन्ट आवाज छोडिदियो त्यसमा चाहिँ त्यो कुरा पनि देखियो, त्यो कुरा पनि देखियो। त्यसैले अब अरू कारण के हुन सक्छन् त्यतातिर लाग्यो। भनेपछि त यो मूल कारण होइन रहेछ? होइन रहेछ। मूल कारण चाहिँ के रहेछ त? शासकको चरित्र प्रवृत्ति नै रहेछ मूल कारण। अब प्रवृत्ति किन त्यस्तो भयो त? फेरि त्यसको पनि कारण खोज्नु पर्ने हुनसक्छ। मलाई लाग्छ काहीँ चाहिँ हामी जुन हिजोको राजनीतिमा हामीले थुप्रो परिवर्तन ल्यायौँ 62-63 पछि, त्यसपछि 72को संविधानपछि परिवर्तन ल्यायौँ भनेर जे सोच्यौँ खासमा हामीले तात्विक परिवर्तन ल्याउन बाँकी नै रहेछ। तर हामीले राज्यको रूपान्तरण पनि भनेको थियौँ, रूपान्तरण भन्यौँ, संरचना पनि भन्यौँ। तर सबै के भने हामीले डेकोरेटिभ काम गरेछौँ। तर सत्ताको चुरोमा हिजो जसको पकड थियो आज पनि उसैको र भोलि पनि उसैको सुनिश्चित हुने खालको संरचना हामीले प्रकारान्तरले बनाएछौँ। त्यसकारणले हेर्नु केही पनि परिवर्तन 62-63 अगाडि जो थियो, 62-63 देखि 72सम्म जो थियो, होइन 62-63मा चाहिँ फेरि यो सबै समस्याको जड भनेको त्यो सामन्तवादी संस्था, राज संस्था, यी सबलाई संरक्षण त्यसले दिइराखेको छ। त्यो ढलेपछि स्वर्णयुग प्रारम्भ हुन्छ यही त भनेको थियो। नै त्यो चाहिँ देखाएका थिए, त्यो हो भनेका थियौँ, हामीले भनेका थियौँ, देखाउनेले देखाएको थिए। तर त्यो भन्नेहरू 62-63 का जो हुन्, 62-63 देखि 72सम्म अन्तरिम काल चलाउने पनि तिनै हुन् हो। अनि 47 सालदेखि 62-63सम्म चलाउने प्रकारान्तरले खास गरी 59सम्म चलाउने पनि तिनै हुन् र 72 पछि चलाउने पनि तिनै हुन्। नेपाली काङ्ग्रेस भन्नुहोस् न, नामै लिएर भन्नु, नेपाली काङ्ग्रेस, नेकपा एमाले, अनि पछि आयो नेकपा माओवादी, अनि यी जनमोर्चा, तराई मधेसका पार्टीहरू। एउटा सन्दर्भ चाहिँ मलाई जोड्न मन लागेको छ। जति बेला तपाईँ पनि युवा भएको हुनुहुन्थ्यो र चाहिँ पत्रकारितामा एकदम डह्रो हात, अब त्यत्रो खोज पत्रकारिता अनुसन्धान केन्द्र आफैले त्यत्रै नेतृत्व गर्नुभयो। त्यो 48को सरकार 3.5 वर्षमा मध्यावधि आफैले चाहिँ बन्चोर हानेर जुन ढाल्यो नि संसदलाई, त्यसपछि हाम्रो राजनीतिमा विभिन्न खालका विकृति र विशृङ्खलताहरू चाहिँ भित्रिन थाले। त्यो 48को सरकारको नेतृत्वकर्ता गिरिजाप्रसाद कोइराला र अहिलेको यत्रो करिब 2/3 नेतृत्वको सरकारको नेतृत्वकर्ता केपी ओलीको चरित्रमा समानता देख्नुहुन्छ कि तात्विक रूपमा भिन्नता देख्नुहुन्छ? अब मैले त्यसरी टक भन्ने किसिमले त म अहिले केही गृहकार्य गरेर आएको छैन। तर एउटा कुरा गजब देखिरहेछौँ, त्यतिखेर एब्सोल्युट मेजोरिटीको सरकार, अहिले पनि एब्सोल्युट मेजोरिटीको सरकार हो त्यो। अनि त्यो सरकार त्यतिखेर पनि त्यो सरकार त्यही सत्ताधारी पार्टीको आन्तरिक कलहले नै मध्यावधि चुनाव घोषणा गरेर गएको हो, भने त्यसैले कोल्याप्स भयो त्यो। र अहिले पनि अहिलेको सरकार पनि के भइराखेको छ, डिफन जस्तो भएर बसिरहेछ पार्टीभित्रकै कलहको कारणले गर्दाखेरि, त्यही भित्रकै कलहको कारणले गर्दाखेरि चाहिँ। त्यस कारणले कहिलेकाहीँ त के लाग्छ यो परिस्थिति देख्दा भने त्यो पञ्चायत कालमा के भन्थ्यो भनेदेखि खास गरी पञ्चहरूले, अनि अझ कोर्समा पनि लेखेको थियो, पञ्चायतको किताब जो हामीले पढ्थ्यौँ त्यहाँ लेखेको थियो नेपालीहरू परिपक्व भइसकेका छैनन् यो प्रजातान्त्रिक हक अधिकार प्रयोग गर्नको लागि, यिनीहरू अलिकति छन्, यिनीहरूलाई बिस्तारै टेम गरेर थोरै थोरै प्रजा अधिकार दिएर लानुपर्छ भन्ने खालका कुरा गर्थे कि। अनि कहिलेकाहीँ ए हो कि क्या हो, पञ्चायतले थाहा पाएका छन् कि हामी त्यस्तो नेतृत्व छान्नै नसक्ने। तर हेर्नुहोस् त हामीले पटक्कै चेन्ज नभएको गरेको के भने 2047 साल
पछि अहिले 77 साल हुँदाखेरिको यो कालखण्डमा अरू देशमा पनि त चुनाव भयो होइन, आए प्रधानमन्त्री आए, राष्ट्रपति आए, पार्टी आए गए, त बारम्बार त्यही अनुहार त दोहोरिएर आउँदैन नि होइन। टोनी ब्लेयर 10 वर्ष शासन गरेर गएका बेलायतमा त थाहा छ नि त हो, प्रश्न होइन। बिल क्लिन्टन कत्रो उसमा चाहिँ पपुलर राष्ट्रपति थिए अमेरिका नि त थाहा छ नि। त्यसपछि कति आए, काम यसरी जाँदो रहेछ। त हाम्रो त अनुहार हेर्नुहोस् त, कहिलेका हामी देख्छ ओहो 47 सालको यो अनुहार छैन, वो छैन, तर त्यो त छ, त्यो त छ, त्यो त छ भन्ने। हाम्रो राजनीतिलाई ड्राइभ गर्ने, राजनीतिलाई बुझ्ने जुन हाम्रो सोचाइ छ, हामीले जे अपनायौँ पद्धति, रुल अफ ललाई, कानुनको शासनलाई र राजनीतिक सिद्धान्तको आधारमा जुन काम गर्नुपर्ने हो त्यो कहिले पनि हामीले अपनाएनछौँ होइन। सधैँभरि त्यो राजनीतिलाई पेसाको रूपमा चाहिँ होइन, त्यो व्यापारीको व्यवसायीको बाजेको पालादेखि। हिजो एउटा समाचार पढ्दै थिएँ मैले, 95 वर्ष पुरानो साइकल व्यवसाय धान्दै पनाती भन्ने हेडलाइन देखाएको थिएँ क्या मैले। पनाती पनाती। अब राजनीतिले पनि त्यही रूप धारणा गरिराखेको छ। माने उहाँहरू बितेर प्राकृतिक कारणबाटै छेउ नलागुन्जेलसम्म राजनीतिमा रहिराख्ने एउटा। दोस्रो, कोही पनि जतिसुकै कमजोरी गरे पनि दण्डित नहुने र त्यस्तो पार्टी पद्धति, त्यस्तो कानुनी पद्धति, खोइ त्यो हामीले यो फन्डामेन्टल हामीले डेमोक्रेटिक कुराहरू सिस्टम अपनाएका छौँ भने त्यसका नर्म्सहरू पनि ल्याउनु पर्ने रहेछ। नर्म्स बाहिरै राखेर खालि साइनबोर्ड जब मात्रै बोकेर आए जस्तो भएको छ। त्यसले गर्दाखेरि यो धेरै कुरा। म अर्को एउटा यसमा तुलना गर्न चाहेको, त्यही 48को सँग यसलाई तुलना गर्न चाहेको। त्यो 48को सरकारले जब मध्यावधिमा गयो, त्यसपछि 51बाट 56सम्मका विकृतिहरूको बारेमा कति भन्ने कति लेख्ने तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। त्यसपछि 59मा गएर राजाले खाइदिए। टक्राउ के देखियो त्यति बेलाको नेपाली कङ्ग्रेस र नेकपा एमाले र पर्दामा त्यसपछि अर्को पात्र निक्लियो, नेकपा माओवादी सशस्त्र द्वन्द्वमा आयो। अहिले पनि ठ्याक्कै नेपाल कम्युनिस्ट पार्टी छ, 2/3 नजिकको मत छ, त्यहाँ भित्र नै यति हङ्गामा छ कि यो पद छोड त्यो पद छोड, एउटाले भन्छ अर्कोले म मरै छोड्दिनँ भन्छ भनेको मानिसहरू। अब के भने नेकपा फुट्छ भन्ने विषय पनि एउटा आम विषय, साधारण विषय, जुन चुरोटका अम्बली हुन्छ नि त्यसले चुरोट खाएको जस्तो साधारण विषय बनिसकेको छ, अथवा एक कप चिया खाएको जस्तो फुट्छ, यो फुट्न सक्ला। म यति तितो कुरा पनि मानिस आरामसँग भन्न सक्ने अवस्थामा पुगिसकेको छ भनेपछि त्यहाँभित्रको तिक्तता कति रहेछ भनेर मापन गर्न सकिन्छ। तर मैले तुलना गर्न खोजेको, जब ठुला राजनीतिक दलमा सङ्कट आउँछ अथवा ठुला राजनीतिक दलहरू बिचको सम्बन्ध बिग्रेर जान्छ, व्यवस्थामाथि संविधानमाथि आघात पुगेको देखिन्छ। अबको दिशा त्यतैतर्फ जाँदै गरेको हो। अब यो संविधान प्रति यत्रो दुःख गरेर बनाएको संविधान गएको 5 वर्षमा जुन किसिमले यसको कार्यान्वयन भइरहेको छ नि, स्थिति धेरै उत्साहजनक छैन। र पार्टी फुट्ने सन्दर्भमा ल्याउनु भयो तपाईँले, तर म संविधान कार्यान्वयनको सन्दर्भमा कुरा गर्छु। प्रधानमन्त्रीले 1-1.5 महिना अगाडि नै अध्यादेश ल्याउनु भयो, पार्टी फुटाउने अध्यादेश ल्याउनु भयो नि त उहाँले होइन। जसको अब उहाँले कसको त त्यो जम्मै कुरा त तुरुप त एकैचोटि खोल्नु भएन, तर अध्यादेशलाई ल्याउनु भयो, त्यो त ल्याएकै हो होइन। अध्यादेश त उहाँले ल्याउनै भयो। त्यसमा चाहिँ त्यो भनेको पार्टी सके अर्काको फुटाउने होला, नभए आफ्नो फुटाउनु पऱ्यो भने जसरी नै लिएर जाने भन्ने जुन ल्याएको छ। त्यस कारणले के देखिँदैछ भने यो संविधानको कार्यान्वयन नै प्रहार हुन थालेको म देखिरहेको छु यो संविधानकै कार्यान्वयनमा चाहिँ। र अब बिस्तारै यस्तै गरी यो संविधानलाई यसै गरी पन्छाउने, यसको मर्मलाई चाहिँ आत्मसात नगर्ने र यसलाई डेकोरेटिभ हिसाबमा मात्रै बनाएर अनि यसो केही गर्नु पर्यो, गर्नै पर्ने कामलाई आफ्नो स्वार्थको लागि चाहिँ संविधानलाई दोष दिने। अब भोलि पर्सि त्यो आउला, जस्तो कानुनलाई दोष दियो नि त, त्यो संवैधानिक अङ्गहरू किन पुरा भएनन्, यत्रो समय बितिसक्यो सरकार होइन, 2 वर्षभन्दा बढी भइसक्यो, किन भएनन् भन्दा कानुनलाई दोष दियो नि त। त्यो पाटोमा कानुन भने के हो, त्यो संविधानको प्रावधान हो नि त त्यो पाटोमा चाहिँ। त यसरी जाँदाखेरि चाहिँ फेरि यही संविधानलाई नै स्वीकार गर्ने। अब कता कता अनि यही कन्स्पिरेसी थ्योरी फेरि नेपालमा घुमाइफिराइ अरू चिन्तनले, अरू विवेकले केही ठम्याउन नसकेपछि अनि कन्स्पिरेसी थ्योरी, षड्यन्त्रको सिद्धान्त चाहिँ अगाडि आउन थाल्छ। ए हो त नि, भारतले पनि मन पराएको थिएन,
होइन यो संविधानलाई चीनको पनि कसो हो के उ त अब संहिता उसले रुचाएको थिएन, जातीय संहिता त झनै बस। थिएन, पश्चिमाहरू प्रवेश गर्न नचाहेको ऊ देखिरहेको छ, बस। त्यसकारण गयो भन्ने होइन। अब स्थापित बिस्तारै त्यो खालको माहौल चाहिँ बनाउने फेरि पात्र उल्छ नि हेर्नुहोस्। त्यो यो चिजले त्यो के त त्यसो भएदेखि नेकपा फुट्दैछ भन्ने सङ्केत दिइरहेको छ। नेकपा त्यो धेरै ठुलो अर्थ राख्दैन। नेकपा फुट्यो भने भोलि अलायन्स उनीहरूले बनाउन सक्छन्, त्यो धेरै टाढाको कुरै गर्छ। मैले मुख्य कुरा चाहिँ राजनीति नेकपा फुट्दाखेरि त्यत्रो ठुलो विग्रह आउँछ भन्ने लाग्दैन, त्यहाँ मिलिहाल्छ नि। ए अर्को समीकरण भयो, अर्को होइन, त्यो कुरो त त्यही स्वार्थको खेला त त्यहाँ आइहाल्छ नि। ल नेकपा फुट्यो अरे हो त, त्यसो भए के त हिजो द्वन्द्वकालीन जुन के अरे सङ्क्रमणकालीन न्यायको जुन कुराहरू अड्केर बसिराखेको छ, के त कार्यान्वयन गर्नुहुन्छ त प्रधानमन्त्रीले? अब कि त तुरुप देखाएर मात्रै बसिराख्नुहुन्छ? मैले भनेको मान्नुहुन्न तपाईँहरू भनेदेखि त मैले यो पनि झिक्नुपर्छ, यो तुरुप मसँग छ भनेर तुरुप झिकाएरै मात्रै काम गर्नुहुन्छ कि? यहाँनिर दुवैसँग एउटा एउटा अस्त्र भएको देख्छु क्या म। जस्तो प्रधानमन्त्रीसँग तपाईँले भनिहाल्नुभयो सङ्क्रमणकालीन न्याय, सत्यनिरूपण तथा बेपत्ता, यो दुईवटा छ, तपाईँलाई लगाइदिउँ हेग लगिदिउँ, एउटा साधारण विषय छ, साधारण एउटा प्रश्नले उहाँको मुटु हल्लिन सक्छ। अब प्रधानमन्त्रीले यसमा के पनि नगरेको हिसाबमा है, मैले भने गएको 2-2.5 वर्षमा यो सरकारले यतातिर कुनै ठोस कदम नचालेको, बाध्यता बसेछ चाले जस्तो देखाएछ। बल्ल बल्ल त्यो आयोगहरू बनाइदियो होइन, त्यसपछि ऐन संशोधनको त कुरै कहाँ पुगेर बसिराखेको छ, काम केही गर्न सक्दैन त्यसले। त्यो केही पनि नगरेको हिसाबमा चाहिँ अर्थ त्यही लाउन मिल्छ। उहाँहरू यसलाई तुरुपको रूपमा प्रयोग गरिराख्नु। प्रचण्डजीको हातमा पनि अर्को एउटा तुरुप छ नि, जस्तो उहाँसँग स्थायी कमिटीमा बहुमत देखिएको हुनाले पार्टीको निर्देशन त तपाईँले मान्नु पर्यो भनेर उहाँले बहुमतको बल प्रयोग गर्न सक्नुहुन्छ? त्यो त देखिरहेकै छ नि त, त्यही भएर त आछु प्रधानमन्त्रीलाई बहुमत उतातिर गएको छ, तुरुप आफूतिर छ होइन। अब उहाँको तुरुप प्रिभेल गर्ने हो कि उताको बहुमत प्रिभेल गर्ने हो, अब यो चाहिँ खेला उहाँहरूको चलिराखेको छ। यो खेलाले चाहिँ अप्ठ्यारोमा को परेको छ भने त मुलुक त चाहिँ एक किसिमको स्ट्यान्ड स्टिल जस्तो क्या, डिफङ जस्तो हलचल भएको छैन। एउटै मुद्दा छ, एउटै रिसोर्स जति उठाएको छ हेर्नुहोस् त, अर्थमन्त्रीले अस्ति भर्खर ल्याएको बजेट यत्रो रिसोर्स उठाएको छ, झन् 8-9 खरब त राजस्व उठ्छ यो देशमा चाहिँ होइन। कारण तलब खुवाउन मात्रै त्योभन्दा बढी नि होइन, तलब खुवाउन मात्रै त्योभन्दा बढी ऋणै लिनुपर्ने बाहिरबाट। त्यो तहको माने सुविधा, नेता राजनीति गर्नेहरूका सुविधा, कर्मचारीका सुविधा, आफ्ना मान्छेका नियुक्तिका सुविधा सारा त्यहाँ गएको छ। र स्थायी जुन सत्ता छ त्यसमा कर्मचारी तन्त्र भयो होइन, सुरक्षा अङ्गहरू संयन्त्रहरू भए, न्यायालय भयो, यतिमा सिद्धिएको छ। यत्रो देशको जनताले तिरेको ट्याक्स हेर्नुहोस्, 10 खर्ब रकम त उनीहरूलाई पाल्नमै, यहाँ यो देशको संयन्त्र पाल्नमै खर्च भएको छ। विकासको लागि त 1 पैसा पनि बाँकी छैन। नयाँ नेपाल भने त यस्तो पो रहेछ। नयाँ नेपाल त यता पो गयो। मैले अस्ति देखेको चाहिँ झुटो बोलेको होइन, अस्ति म आउँदै थिएँ ट्र्याक्टरमा चाहिँ हामीले पुरानै नेपाल फर्काइदेऊ लेखाएर चाहिँ मैले पछाडि हेरेको, मलाई म आफै अचम्म परेँ, म आफै हेरेँ। तर त्यहाँ पनि अब पुरानो कुन चाहिँ पुरानो खोज्यो, फेरि अर्को छ कति पुरानो। सायद यो अहिलेको काम प्रवृत्ति तरिकाबाट विरक्तिको एउटा सन्देश हो त्यो। बस एकदमै कुरा त्यही हो। र गएको यो पछिल्लो 2-2.5 वर्षको ट्रेन्ड चाहिँ अर्थतन्त्रमा, आर्थिक क्षेत्रमा त बडो निराशाजनक भयो। र कोरोनाले थप निराशा। अब कोरोना त झन् ठुलो बहाना दिइदियो फेरि। यहाँ त कुनै हिसाब किताब पनि नहुने भयो होइन, मर्कामा पर्ने मरेका परिराखेकै देखिराखेको छ त्यसैमा चाहिँ होइन। तर कोरोनाले असर पार्यो भनौँ हामी, एकातिर असर पार्ने वर्गले त केही पाइरहेको छैन। तर तपाईँ दिने पछि आज बिहान मात्रै पनि म पत्रिकामा हेडलाइन पढेर आएँ, प्रदेश सरकारले चाहिँ नि पदाधिकारीहरूको सबैको सुविधा सम्बन्धी ऐन पास गर्यो भने सबैको तलब बढिराखेको छ। मजदुरको जागिर ज्याला काम गइराखेको छ, कर्मचारीको ज्याला गइरहेको छ, साराका व्यवसाय बन्द भइराखेका छन् होइन यतातिर। तर सत्तामा बस्नेहरूका गाडी समानतामा चाहियो भनेर
उहाँको गाडी त नयाँ नै थियो, तर के गर्ने, अरू मन्त्रीको गाडी चाहिँ 1.5 करोडवाला भएको हुनाले उहाँलाई पनि 1.5 करोडको किन्नु परेको हो। उहाँलाई चाहिए त होइन, तर उस्तै समानतामा ल्याउनलाई गाडीमा समानता ल्याउन 1.5 करोडका गाडी किने। अस्ति यो 1 नम्बर प्रदेशको समाचारै आएको थियो, मैले कर्मचारीको पढाएको थिएँ। पद्म अर्यालजीको नाम आइरहेको छ। त्यो 1 नम्बर प्रदेशको कुरा उहाँले चाहिँ कारणै बताएको थियो कि बडा गजबको समाजवादमा हामी जाँदै रहेछौँ। डरलाग्दो समाजवाद, गाडीमा समानता होइन। त्यो पनि अब कम्युनिस्ट मन्त्री भएको जनाउ दिनलाई 1.5 करोडको गाडी चाहिने नि, त्योभन्दा कम भयो भने नहुने। यो त दुर्भाग्यको कुरा। यो सस्टेन गर्छ त यस्तो? अघि तपाईँले डेकोरेटिभ अब सस्टेन गर्दैन, यो अति भयो। अहिले हेर्नुहोस्, त्यो गाडीवाल अथवा सारा श्रमिक वर्ग, सारा मान्छेहरूको त व्यवसाय चौपट भयो कोरोनाको लकडाउनको कारणले गर्दाखेरि चाहिँ। त्यसमा राज्यले केही गर्न सकिरहेको छैन। ल ठिकै छ त राज्य त ठिकै, तर सत्तामा बस्नेहरूको साराको सुविधा र उनीहरूका सुविधाको लागि चाहिँ जुन किसिमले सुविधा बढाइँदै गएको छ, राजनीतिक हिसाबमा पनि यस्तो चाहिँ नगरिनु पर्ने हो के। त्यो पोलिटिकल्ली करेक्ट देखिनलाई पनि यस्तो त नगर्नु पर्ने हो। टोकन भए पनि अहिले हामी नबढाउने, यस्तो हिजो जति खाइपाइआएको थियो बरु त्यसै 1 रुपियाँ कम गर्ने कसैले भन्नुभएको छैन। अमेरिका जस्तो पुँजीवादी राष्ट्रले त्यत्रो चाहिँ तपाईँको ट्रिलियन होइन डलर चाहिँ तपाईँको सहयोग गर्यो। भारतले चाहिँ ऋण लिएर चाहिँ राज्यलाई राहत दियो। तर हामी समाजवाद उन्मुख राज्यमा हेर्नुहोस् त हालत। ऊ गाडीवालाको खिया लागेर सबै चक्का जाम भएर बसेको छ। सार्वजनिक यातायात चलाऊ भनेर कहीँ कुनै सपोर्ट सिस्टम भन्ने चाहिँ राज्यको केही पनि छैन। पैसा जति सबै हामी चाहिँ उसमै डाइभर्ट गरिरहेका छौँ, त्यो स्थायी सत्ताको सञ्चालनको लागि मात्रै, तिनको सुविधाका लागि मात्रै। यसले त मास फ्रस्ट्रेसन ल्याउँछ नि। अब परिणाम त्यही हुन्छ। र जो उहाँहरूलाई फ्रस्ट्रेसनले के गर्छ, निराशाले के गर्छ, विनाश निम्त्याउँछ। निराशाले विद्रोह, विद्रोहले विनाश। यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार राजेन्द्र दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरी बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।